सबैजना फेरि नमस्कार छ। हाम्रो एनएमटीमा तपाईँहरूलाई स्वागत छ। आज हामी एउटा अर्को लेसन नम्बर लेसन 2 मा आज हामी पढ्नेछौँ। अस्तिको हप्ता हामीले फन्डामेन्टल एलिमेन्ट्स अफ म्युजिकको बेसिक कुराहरू हामीले एकदम सानो एकाइहरू सानो तत्त्वहरूको बारेमा हामीले पढेका थियौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँहरूले अगाडि गएर हेर्नु होला। हाम्रो प्लेलिस्टमा हामीले राखेका छौँ। त्यो बुझेपछि मात्रै यी कुराहरू बुझ्नलाई चाहिँ आजको लेसन बुझ्नलाई तपाईँहरूलाई एकदम सहयोग मिल्नेछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले त्यो भिडियोलाई हेरिदिनु होला। अनि यो लेसन 2 मा बुझ्नलाई तपाईँहरूलाई एकदम राम्रो हुन्छ। आज हामी चाहिँ रिदम, मेलोडी, हार्मोनी, म चाहिँ यो चिजलाई चाहिँ डिएनए भन्छ, म्युजिकको डिएनए। तपाईँले जब रिदम भनेको के हो, मेलोडी भनेको के हो त, अनि हार्मोनी भनेको के हो, तपाईँले जबसम्म बुझ्नुहुन्न तबसम्म चाहिँ तपाईँले सङ्गीतलाई चाहिँ बुझ्न सक्नुहुन्न। अस्ति चाहिँ हामीले एउटा म्युजिकलाई चाहिँ हामीले बाइकको रूपमा हेर्ने हो भने चाहिँ अस्ति हामीले सिकेको बेसिक एलिमेन्टहरू चाहिँ सानो भागहरू, जस्तै अब एकदम सानो भागहरूलाई चाहिँ हामीले सिकेका छौँ। जस्तै इन्जिन छ भने इन्जिनको भित्र के छ त, त्यो सानो भागहरू के मिलेर बनेको हुन्छ त्यसलाई सिकेको। आज चाहिँ हामी अलिक ठुलो स्ट्रक्चरल कम्पोनेन्ट भन्छ यसलाई चाहिँ। आज हामीले सिक्न गएको कुरालाई चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट अफ म्युजिक भन्छ। अस्ति हामीले चाहिँ बेसिक सिकेका छौँ। स्ट्रक्चरल कम्पोनेन्ट भन्ने बित्तिकै चाहिँ तपाईँले झ्याट्टै एउटा गीत अथवा कुनै पनि तपाईँले म्युजिक सुन्नु भइसकेपछि तपाईँको दिमागमा अथवा तपाईँले चाहिँ के चिज चाहिँ सुन्नुहुन्छ त्यो चिजलाई चाहिँ हामीले स्ट्रक्चर भन्छौँ। जस्तै तपाईँले बाइक हेर्नुभयो भने सुरुमा तपाईँले हेलमेट देख्नुहुन्छ होला, यो हेलमेट देख्नुहुन्छ तपाईँले, त्यसपछि टायर देख्नुहुन्छ, त्यसपछि तपाईँले इन्जिन देख्न सक्नुहुन्छ। अब इन्जिनको भित्र पनि धेरै थोकहरू हुन्छ, त्यो थोक चाहिँ हामीले अस्ति नै हेरिसकेको छौँ। आज चाहिँ हामीले स्ट्रक्चर मात्रै म्युजिक चाहिँ के कुराले बनेको हुन्छ भन्ने कुरामा आज चाहिँ अलिकति ठुलो युनिट भनौँ न, अलिकति ठुलो तरिकाले चाहिँ हामीले आज पढ्न खोजिराखेका छौँ। अघि नै मैले भनिहालेँ, म चाहिँ यसलाई डिएनए भन्छ। जसरी मान्छे अब डिएनएमा जे एउटा कोड लेखेर मान्छेको जो सबै कुरा बनेको हुन्छ, त्यसै गरी म्युजिक पनि रिदम, मेलोडी र हार्मोनी मिलेर चाहिँ म्युजिक बनेको हुन्छ। यदि तपाईँले म्युजिक पुरै छ भने तपाईँले यसरी यहाँ चाहिँ आरबाट रिदम, एमबाट मेलोडी र एचबाट हार्मोनी, यो तिनवटा मिलेर चाहिँ गीतको यस्तो एउटा पुरै सेप बनिएको हुन्छ। अब हामी चाहिँ सुरुमा रिदम पढ्नेछौँ। रिदम सजिलो छ तपाईँहरूले एकदम। अस्ति हामीले रिदम बुझ्नको लागि चाहिँ तपाईँले अस्तिको भिडियोको कुराहरू बुझ्नुपर्ने हुन्छ। बिट, टेम्पो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। म्युजिक चाहिँ एउटा टेम्पोरल आर्ट भन्छ। यो टाइममा डिपेन्ड हुने एउटा कला भएको कारणले गर्दाखेरि चाहिँ एकदम टाइमको चाहिँ एकदम महत्त्व हुन्छ म्युजिकमा। टाइम चाहिँ एकदम महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ टाइम नै हो है म्युजिकमा। किनकि एउटा जेस बाक भन्ने एउटा 12औं एराको म्युजिक कम्पोजर, एकदम फेमस कम्पोजरले भने नि के भन्नुभएको थियो भने इट इज इजी टु प्ले अल द इन्स्ट्रुमेन्ट रे क्या, सबै बाजा बजाउन सजिलो छ अरे। All you have to do is press the right key at the right time, then the instrument will play itself. तपाईँले चाहिँ सही समयमा चाहिँ सही चिज बजाउनुहोस्, त्यसपछि चाहिँ बाजा आफै चाहिँ बज्छ अरे। हामीले चाहिँ त्यही भएर रिदम चाहिँ सबै टाइमसँग रिलेटेड छ है म्युजिकमा। रिदम भन्ने बित्तिकै तपाईँले टाइमसँग रिलेटेड कुराहरू चाहिँ गर्दै हुनुहुन्छ अथवा गर्दैछ भनेर तपाईँले बुझ्नु होला। टाइमिङ एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि म्युजिकको टेम्पोरल एस्पेक्टको बारेमा हामी हेर्नेछौँ। अस्ति हामीले बिटको गऱ्यौँ, टेम्पो। अब चाहिँ रिदम बुझ्नलाई चाहिँ तपाईँले यो सबै बुझिसकेका हुनुपर्छ। रिदम, टेम्पो पछि चाहिँ तपाईँहरूले मिटर बुझ्नुपर्ने हुन्छ। मिटर पछि मात्रै अनि हामीले रिदममा जान्छौँ। त्यसै कारणले गर्दा मिटर के हो त भन्ने कुरालाई म बुझाउनेछु। अस्ति हामीले कुरा गऱ्यौँ कि टेम्पो चाहिँ तपाईँको यो बिटहरू चाहिँ दोहोरिरह्यो भने चाहिँ टेम्पो बन्छ। मिटर भनेको चाहिँ के हो भन्दाखेरि यस्तो टेम्पो, जुन टेम्पोहरू
गइरहेको यो बिटको ससेसन भनौँ न, बिटको एउटा गइरहेको हिँडिरहेको यो बिटलाई चाहिँ तपाईँले ग्रुपिङ गरेर यसरी तिन तिनवटा बिटको ग्रुप यसरी गरेर तपाईँले राख्नुभयो भने चाहिँ त्यो चिजलाई चाहिँ मिटर भन्छ। मिटर भनेको त्यही भएर ग्रुप तपाईँले चाहिँ ग्रुप अफ अझै स्ट्रङ एन्ड विक बिट तपाईँले चाहिँ ग्रुप बिटलाई चाहिँ ग्रुपिङ गरेर चाहिँ राख्नुभयो र त्यो ग्रुपलाई यो ग्रुपमा चाहिँ कस्तो कस्तो बिट हुन्छ। अस्ति नै चाहिँ हामीले बिट मात्रै भनेको थियौँ, आज चाहिँ हामीले यहाँ मिटरको डेफिनेसनमा चाहिँ यसको परिभाषामा चाहिँ स्ट्रङ र विक बिटहरूलाई चाहिँ तपाईँले ग्रुपिङ गरेर राख्नुभयो भने त्यसलाई मिटर भन्छ। अनि मिटर बन्नको लागि चाहिँ तपाईँले त्यो जुन बिटहरूलाई तपाईँले ग्रुपिङ गरेर राख्नुभएको थियो स्ट्रङ र विकमा, तपाईँले त्यो ग्रुपलाई चाहिँ दोहोऱ्याइरह्यो भने, रिपिट गरिरह्यो भने चाहिँ त्यो रिपिटेसनलाई चाहिँ हामी मिटर भन्छौँ। स्ट्रङ बिट भनेको के हो, विक बिट भनेको के हो त अब हामीले त भनिहाल्यौँ। मिटर भनेको त के हो, जोस् एउटा कुनै ग्रुपहरूको बिटको ग्रुपको रिपिट, बिटको ग्रुपहरू चाहिँ रिपिट भयो भने चाहिँ मिटर हुन्छ भनेर भन्यौँ। स्ट्रङ बिट भनेको चाहिँ कस्तो भन्दाखेरि हामीसँग दुई तरिकाको बिट हुन्छ। बिट चाहिँ हामीले दुई भागमा हामी डिभाइड गर्छ। एउटा चाहिँ स्ट्रङ भन्ने हुन्छ। स्ट्रङ भनेको चाहिँ लाउड खालको साउन्ड, एकदम लाउड बिटलाई चाहिँ तपाईँले स्ट्रङ बिट भन्छ नि। विक भनेको चाहिँ अलिकति सफ्ट खालको साउन्ड भएको, सफ्ट साउन्ड। जस्तै म तपाईँलाई तालीबाट देखाउने छु। जस्तै म ताली बजाउँछु, यो ताली चाहिँ बिट हो, 1 बिट 2 बिट 3 बिट 4 बिट। अब स्ट्रङ बिट भनेको चाहिँ एकदम ठुलो आवाज आयो भने चाहिँ त्यसलाई स्ट्रङ भन्छ। जस्तै 1 2 3 4, 1 मा चाहिँ 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2। 1 मा चाहिँ तपाईँहरूले अलिक ठुलो आवाज सुन्दै हुनुहुन्छ, त्यो चाहिँ 1 मा जुन बजेको छ त्यो चाहिँ स्ट्रङ बिट हो। अरू चाहिँ विक बिट हो। विक बिटलाई चाहिँ हामीले यसरी स्ट्रङ र विक बिट भनेर हामीले डिभाइड गर्छौँ। अर्को भाषामा चाहिँ स्ट्रङलाई एसेन्टेड पनि भन्छ, एसेन्टेड बिट पनि भन्छ स्ट्रङलाई। अनि विक बिटलाई चाहिँ हामीले अनएसेन्टेड, यसरी दुईवटा नामले हामीले यसरी स्ट्रङ र विक बिट। अनि यस्तै स्ट्रङ र विक बिटको रिपिटेसन भएको प्याटर्नलाई चाहिँ हामीले मिटर भन्छौँ। 1 2 3। अब 2 बिटको 3 बिटको मिटर पनि हुनसक्छ, अब 4वटा बिटको मिटर पनि हुनसक्छ। मिटर चाहिँ 2 बिटको 3 बिटको 4 बिटको 5 बिटको जतिवटा ग्रुप पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि त्यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि स्ट्रङ र विक बिट चाहिँ आउनु पऱ्यो। नत्र भए यदि स्ट्रङ र विक बिट आउँदैन भने त्यो फेरि टेम्पो बन्छ। तपाईँको टेम्पोमा चाहिँ केही आएन भने चाहिँ एउटा टेम्पो जस्तो भयो, तर टक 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 1 2 3 4 1 2 3 4, अथवा उल्टो 1 2 3 4 1 2 3 4। यसरी चाहिँ स्ट्रङ र विक बिटहरू आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले मिटर भन्छौँ। पछि गएर चाहिँ तपाईँले मिटरको बारेमा हामीले छुट्टै मिटर सिग्नेचर भन्ने अथवा टाइम सिग्नेचर भन्ने नोटेसन सिक्दाखेरि टाइम सिग्नेचर अथवा मिटर सिग्नेचर, यो मिटर सिग्नेचरमा चाहिँ हामीले यो सबैको बारेमा अलिक डिटेल रूपमा पढ्नुपर्ने हुन्छ। अब म मिटरको अलिकति भन्छु है तपाईँलाई। दुईवटा बिटको मात्र आयो भने तपाईँले ड्युपल मिटर भन्न सक्नुहुन्छ। ड्युपल मिटरमा चाहिँ 2 बिट मात्र आउँछ। जस्तै 1 2 1 2। गिटारमा देखाउनु पऱ्यो भने अब मैले गिटार बजाइरहेको छु भने अब 1 2 1 2। 1 मा चाहिँ ठुलो आइरहेको छ, 2 मा चाहिँ अलिक विक बिट खेलाएको छु मैले। 1 1 2 1 2 1 2 1 2 1 2। यो चाहिँ ड्युपल मिटर भयो। त्यसै गरी ड्युपल मिटरपछि ट्रिपल मिटर। ट्रिपल मिटरमा चाहिँ के हुन्छ भन्दाखेरि 3वटा बिट्सको चाहिँ ग्रुपिङ हुन्छ। अनि ग्रुपिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 2 3 भनेर तपाईँले ग्रुपिङ गर्नु भने सुरुको चाहिँ स्ट्रङ हुन्छ, यो दुईवटा चाहिँ तपाईँले विक बजाउन सक्नुहुन्छ। अनि स्ट्रङ विक बजाएर चाहिँ तपाईँले 1 2 3 1 2 3 1 2 3 1 2 3 त्यसरी तपाईँहरूले
बजाउन सक्नुहुन्छ ट्रिपल मिटर। त्यसपछि क्वाड्रुपल भनेको चाहिँ यो 4वटा बिट्सको मिटरलाई चाहिँ हामीले क्वाड्रुपल मिटर भन्छौँ। यसमा चाहिँ 4वटा हुन्छ अनि यो 4वटा भएको क्वाड्रुपल मिटर चाहिँ एकदम सङ्गीतमा एकदम बढी युज हुन्छ। सजिलो छ है एकदम। 2 बिट 3 बिट र 4 बिटको मिटर। अब मिटर बुझिसकेपछि चाहिँ तपाईँहरूलाई अलिकति रिदमको चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ। अब रिदम र मिटरमा चाहिँ के डिफ्रेन्ट हो भन्दाखेरि एउटा कुरा मात्रै डिफ्रेन्ट छ। मिटरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सबै बिटको ड्युरेसन चाहिँ इक्वल ड्युरेसनको हुन्छ, इक्वल ड्युरेसन। तर रिदममा चाहिँ हाम्रो अनइक्वल ड्युरेसन हुन्छ, अनइक्वल ड्युरेसन। अस्ति हामीले ड्युरेसनको बारेमा भनिसक्यो। नोटले लिने अथवा कुनै पनि साउन्डले लिने त्यसको लिने समयलाई नै हामीले ड्युरेसन अथवा त्यसले लिने टाइमलाई हामीले ड्युरेसन भनेर भनेका थियौँ। त्यही डेफिनेसन अनुसार चाहिँ यदि हामीले त्यही ड्युरेसनको डेफिनेसन यहाँ प्रयोग गर्ने हो भने मिटरमा चाहिँ अघि मैले तपाईँहरूलाई चाहिँ के गरेको थिएँ भन्दाखेरि यो जुन मैले ताली बजाएको थिएँ त्यो चाहिँ एउटा ताली र अर्को सेकेन्ड ताली थर्ड तालीको सबैको ड्युरेसन चाहिँ इक्वल छ। जस्तै 1 2 3 1 2 3 यो सबैको चाहिँ इक्वल छ। तर रिदममा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यो पनि मिटरै हो तर कस्तो खालको मिटर भन्दाखेरि अनइक्वल ड्युरेसन भएको। यो चाहिँ एउटा जुनै खालको प्याटर्न तपाईँले बनाउनु भयो नि त्यो प्याटर्नलाई रिपिट गऱ्यो भने त्यसलाई चाहिँ रिदम भन्छ। त्यही भएर रिदम भनेको चाहिँ प्याटर्न अफ साउन्ड इन टाइम भन्छ। म्युजिकमा चाहिँ एउटा साउन्डको प्याटर्न चाहिँ कसरी मिलाएर राखेको छ त्यसलाई चाहिँ हामीले रिदम भन्छौँ। जस्तै त्यो रिदममा चाहिँ तपाईँले यो रिदम भयो। अघिनेको मिटरमा चाहिँ टाक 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 हुन्थ्यो, अहिलेको मिटरमा चाहिँ त्यस्तो हुन्थ्यो। रिदममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टाक टाक यो इक्वल नहुन पनि पायो। तपाईँले जस्तै 1 2 3 4 बिट छ भने तपाईँले यदि मिटर भएको भए 1 2 3 4 सबै यहाँ पनि बजाउनु पर्थ्यो, यहाँ पनि बजाउँदा हुन्थ्यो। अनि यो स्ट्रङ हुन्थ्यो, यो विक जसरी बनाइनु भयो तपाईँहरूले। अनि तर रिदममा चाहिँ के हुन्छ भने तपाईँले डाइरेक्ट 1 मा बजाएर 3 र 4 मा अब हेर्नुहोस् है सुरुको तालीले चाहिँ यति कभर गरेको छ अनि 3rd र 4th मा तपाईँले बजायो नि सबै बिटको ड्युरेसन चाहिँ इक्वल छैन। यहाँ यस्तो खालको प्याटर्न जुन अनइक्वल ड्युरेसन साउन्डको अनइक्वल ड्युरेसनको प्याटर्नलाई चाहिँ हामीले रिदम भन्छौँ। जस्तै मैले यहाँ बजाएँ नि 1 2 3 4 1 2 3 4 गिटारमा चाहिँ एकदम सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ तपाईँले। जस्तै अब मिटर भनेको चाहिँ 2 3 4 1 2 3 4 यो सबै ड्युरेसन इक्वल छ। तर रिदम हुनको लागि चाहिँ त्यो हुनु परेन। यहाँनिर चाहिँ सबै चाहिँ इक्वल छैन। सुरुको चाहिँ अलि लामो छ, त्यो पछि चाहिँ छोटो हुँदै गएको छ। जस्तै रिदम चाहिँ यो चाहिँ सुरुको चाहिँ बिट चाहिँ एकदम लामो ड्युरेसनको भयो अनि पछाडितिर चाहिँ छोटो छोटो। यसरी लामो र छोटो ड्युरेसनको नोटहरू आयो अथवा नोट भन्न चाहिँ सक्नुहुन्छ। यस्तो लामो र छोटो अनइक्वल ड्युरेसनको बिटहरू आयो भने चाहिँ तपाईँहरूले चाहिँ ती सबैलाई चाहिँ रिदममा राख्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब हाम्रो ड्रमहरूले बजाउने चाहिँ सबै रिदम दिक्दा यहाँनिर पनि सबै ड्युरेसन चाहिँ इक्वल हुन्न। अनि जब एउटा प्याटर्न फर्म गर्नुहुन्छ त्यो प्याटर्न चाहिँ रिपिटेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ यो दुईटै कुरामा। मिटरमा पनि ग्रुपिङ
बिटको एउटा रिपिट हुन्छ ग्रुप, सर्टेन ग्रुपको बिटको ग्रुपहरू, अनि रिदममा पनि एउटा प्याटर्नको चाहिँ रिपिट हुन्छ। तपाईँले एउटा प्याटर्न पक्रिनु, अनि जस्तै 1 2 3 4 5 1 2 3 4 5 यो प्याटर्नलाई तपाईँले दोहोऱ्याएर भने चाहिँ तपाईँले रिदम हुन्छ। अनि अर्कोमा चाहिँ रिदम भनेको चाहिँ तपाईँले गीत बजाउँदाखेरि जुन एउटा त्यो सबै नोट अथवा सबै जति पनि साउन्ड छ त्यो साउन्डको चाहिँ तपाईँले ड्युरेसनलाई मात्रै लेख्नुभयो भने पनि तपाईँले त्यसलाई चाहिँ रिदम भन्छ। जस्तै रातो र चन्द्र सूर्य, यसको रिदम तपाईँले खोज्नुभयो भने एउटा चाहिँ रिपिट हुने खालको हुन्छ, एउटा चाहिँ नन रिपिट हुने खालको, जस्तै टाक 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 टाक, यसलाई पनि तपाईँले रिदम चाहिँ भन्न सक्नुहुन्छ। टाक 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 टाक, यो जुन मैले तालिममा बजाइरहेको छु त्यसलाई पनि हामीले रिदम भन्न सक्छौँ। रिदम चाहिँ एकदम इम्पोर्टेन्ट छ है। रिदम बिना चाहिँ म्युजिक चल्न सक्दैन क्या। म्युजिक चाहिँ रिदम बिटबाट स्टार्ट हुन्छ। अनि यदि तपाईँले चाहिँ अब म चाहिँ एउटा एनालोजी प्रयोग गर्छु तपाईँहरूलाई एकदम बुझ्नलाई एकदम हेल्पफुल हुन्छ। मान्छे भनेको चाहिँ तपाईँले चाहिँ म्युजिक भनेर तपाईँले भन्नुभयो भने रिदम भनेको चाहिँ यो हड्डी, रिदमले चाहिँ जसरी मान्छेको हाम्रो शरीरमा जसरी यो हड्डीले काम गर्छ, म्युजिकमा पनि रिदमले चाहिँ त्यही काम गर्छ। हामीलाई हड्डीले चाहिँ एकदम स्ट्यान्ड हुन, एकदम उभिएर हिँड्नको लागि एकदम सहयोग गर्छ। यदि हामीसँग बोन छैन भने हामी एकदम केही उठ्नै सक्दैनौँ। त्यसै गरी चाहिँ म्युजिकमा चाहिँ रिदमले चाहिँ एउटा सेप दिने काम गर्छ, एउटा आकार दिने काम गर्छ, एउटा स्ट्रक्चर भनौँ एउटा उभ्याउने काम गर्छ। अनि त्यो पछि चाहिँ हिँड्न सजिलो हुन्छ, बाटो जस्तो एउटा बाटो तयार गरिदिने काम गर्छ। अनि त्यो भागलाई चाहिँ हामी रिदम भन्छौँ। अनि मेलोडी, अब चाहिँ हामी मेलोडीमा जानेछौँ। मेलोडी भनेको चाहिँ के हो भन्दाखेरि अस्ति हामीले नोट हेरेका थियौँ। नोटहरू चाहिँ क्रमबद्ध रूपमा आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले मेलोडी भन्छौँ, अथवा नेपालीमा चाहिँ धुन भनौँ न, धुन। रिदम भनेको चाहिँ नेपालीमा चाहिँ ताल भन्छौँ, ताल। नोटको ससेसनलाई चाहिँ हामीले मेलोडी भन्छौँ। एउटा नोट अर्को नोटदेखि अर्को नोटहरू मिलेर टक्क जुन एउटा सेप बन्छ त्यसलाई चाहिँ हामीले मेलोडी भन्छौँ। जस्तै अघि हामीले सुरुमा रातो र चन्द्र सूर्यमा मेलोडी भनेको चाहिँ रातो र चन्द्र सूर्य, जुन त्यो ट्याङ न्याङ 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 न्याङ, जुन त्यो नोटहरूको सिङ्गल साउन्डहरूको चाहिँ जुन एउटा ससेसन, जुन एउटा भनौँ न एउटा लाइन जस्तै बनेको छ त्यसलाई चाहिँ हामीले मेलोडी भन्छौँ। अनि मेलोडी भनेको चाहिँ अनुहार हो, फेस जस्तै हो। एउटा मान्छेलाई जसरी चिन्नको लागि तपाईँले चाहिँ हात हेरेर चाहिँ यो म हो भनेर, यो मान्छेको हात भनेर चाहिँ भन्न सक्नुहुन्न। तर जबसम्म तपाईँले चाहिँ फेस हेर्नुहुन्न त्यो मान्छेलाई चाहिँ चिन्न सक्नुहुन्न। त्यसै गरी म्युजिकमा पनि जबसम्म तपाईँले एउटा गीतको मेलोडी सुन्न सक्नुहुन्न तबसम्म तपाईँले यो गीतको नाम चाहिँ यस्तो हो है भनेर चाहिँ भन्न सक्नुहुन्न। त्यही भएर मेलोडीले चाहिँ एउटा एक प्रकारको म्युजिकलाई नाम दिने काम पनि गरेको हुन्छ। मेलोडी हाम्रो दिमागमा ट्याक्कै यो गीत भनेपछि चाहिँ हामीले चाहिँ वास्तवमा मेलोडीलाई चाहिँ भनिराखेको हुन्छ। अघि नैको रातो चन्द्र सूर्यमा पनि जुन मैले अहिले मुखले भनिरहेको छु, गायकले गाउने चाहिँ त्यसलाई चाहिँ हामीले मेलोडी भन्छौँ। जुन मेलोडी सङमा चाहिँ तपाईँले चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिङ्गरले जुन गाउँछ मुखले त्यो चाहिँ मेलोडी हो। अब गिटारमा पनि मेलोडी खेलाउनु मिल्छ, जस्तै लिड गिटारहरूले मेलोडी खेलाउँछ। अनि त्यसपछि भायोलिनमा नि जुन भायोलिन बाजाहरू छन् त्योहरूले पनि मेलोडी मात्रै निकाल्छ। त्यसपछि विभिन्न तरिकाले मेलोडी चाहिँ यसरी एकदम इम्पोर्टेन्ट पार्ट हो म्युजिकको। तपाईँले म्युजिक कुन हो भनेर बुझ्न चाहिँ तपाईँले मेलोडी बुझ्नुपर्छ। अघि रिदमले हामीलाई सेप दिन्छ, मेलोडीले चाहिँ हामीलाई नाम दिने को हो त, के हो त भन्ने कुरा चाहिँ धुन एकदम इम्पोर्टेन्ट छ। यो मेलोडी र रिदम चाहिँ म्युजिकमा एकदम इम्पोर्टेन्ट छ। अब चाहिँ हामी हार्मोनी चाहिँ यो तपाईँले त्यो हार्मोनिक एउटा
हार्मोनियम भनेर बाजा चाहिँ भनेर नबुझ्नु, त्यो बाजा चाहिँ होइन यो। हार्मोनीमा चाहिँ के हुन्छ भने साउन्ड चाहिँ जब साउन्ड अथवा कुनै पनि नोट्सहरू चाहिँ सँगै आउँछ त्यसलाई चाहिँ हामीले हार्मोनी भन्छौँ। साउन्ड एट द सेम टाइम जब विभिन्न साउन्डहरू म्युजिकको साउन्डहरू चाहिँ सँगै प्ले हुन्छ त्यसलाई चाहिँ हामीले हार्मोनी भन्छौँ। जस्तै मसँग गिटार छ, अब यहाँनिर यो एउटा नोट भयो, यो एउटा नोट भयो, यो नि एउटा नोट, यो नि एउटा नोट, यो नि एउटा, यो नि एउटा, यो नि एउटा, सबैलाई यसरी मैले सँगै यसरी बजाएँ, यसलाई चाहिँ हार्मोनी भन्छ। साउन्डहरू जब सँगै आउँछ त्यो चिजलाई चाहिँ म्युजिकमा हार्मोनी भन्छ। अनि यिनी एकदम इम्पोर्टेन्ट छ। जस्तै अघि नै एउटा यता खिचेको चाहिँ हार्मोनी भयो। अब जुन मैले हातले बजाएको छु यो चाहिँ रिदम भयो, यो चाहिँ रिदम, यो चाहिँ रिदम भयो। अब कर्ड खेलाएपछि चाहिँ हार्मोनी भयो। मुखले बोले त्यो चाहिँ मेलोडी। रातो र चन्द्र सूर्य जङ्गी निशाना जुन मैले मुखले गाइरहेको छु यो चाहिँ मेलोडी भयो। अनि यो राइट ह्यान्डले जुन खेलाइरहेको छु यो चाहिँ रिदम भइहाल्यो। अनि जुन लेफ्ट ह्यान्डले खिचेको छु यो चाहिँ हाम्रो हार्मोनी भन्छ अथवा कर्ड पनि भन्छौँ। हार्मोनीमा चाहिँ हामीले के को बारेमा पढ्ने हो भन्दाखेरि हार्मोनीमा चाहिँ हामीले कर्डको बारेमा पढ्छौँ। कर्ड त्यसपछि कर्ड प्रोग्रेसन, यो पछि ट्याक्कै हाम्रो यो एकदम हामीले पछिको लागि भनेर तपाईँहरूलाई अहिले नै के कुराहरू हामीले पढ्नेछौँ भनेर भनिराखेको छु। कर्ड प्रोग्रेसन अनि जुन एउटा रुल्स हुन्छ कर्ड प्रोग्रेसन र कर्डको जुन रुल्स हुन्छ हामीले त्यो रुल्सहरूको बारेमा चाहिँ हामीले चाहिँ यो हार्मोनीमा चाहिँ पढ्नुपर्छ। अनि अघि नैको एनालोजी हेर्ने हो भने अनुहार भनेको मेलोडी हो भने यो हड्डी भनेको रिदम हो भने अब हार्मोनीले चाहिँ के काम गर्छ भन्दाखेरि मिठास ल्याउने काम चाहिँ गर्छ। वास्तवमा हार्मोनीले चाहिँ मिठास ल्याउने काम गर्छ भनेको मसल जुन मासुको काम हाम्रो ज्यानमा जसरी मासुले एकदम सुन्दरता बढाउने एकदम राम्रो फिट एन्ड फाइन देखाउने काम गर्छ, म्युजिकले पनि हार्मोनीमा चाहिँ त्यही एक प्रकारको मिठास ल्याउने काम गर्छ। एकदम यो चाहिँ तरकारीमा नुन हालेको जस्तै नुनको काम गरे जस्तै हार्मोनीले चाहिँ हाम्रो गीतमा गर्छ। जस्तै एउटा गीतमा अब जुन एउटा यो मैले मुखले मेलोडी गाएको छु अनि अब हार्मोनी बिना यस्तो सुन्छ अलिक खल्लो सुनेको छ। अब तपाईँले हार्मोनी हाल्यो भने चाहिँ अझै मिठो सुन्छ। यसरी एकदम मिठास ल्याउने चाहिँ काम गर्छ। जो हामीले आज चाहिँ मेलोडी रिदम र हार्मोनीको बारेमा तपाईँहरूले केही कुरा बुझ्नुभयो होला। यदि तपाईँहरूले यस्तो नबुझेको कुनै कुरा एक्सप्लेनेसन अझै गर्नुपर्ने जस्तो लाग्छ भने तपाईँहरूले हामीलाई कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। अनि अर्को लेसनमा चाहिँ हामी टेक्स्चरको बारेमा पढ्नेछौँ। टेक्स्चर बुझ्नको लागि चाहिँ यो रिदम मेलोडी हार्मोनी बुझ्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले रिदम मेलोडी हार्मोनी चाहिँ तपाईँहरूलाई बुझाएका छौँ। हुन्छ, थ्याङ्क यू।